गोरखापत्रले इम्ती 2078 साल फागुन महिनाको 25 गते बुधबारका दिन ज्ञानसागरभित्र विषयगत प्रश्न उत्तरहरू प्रकाशित गरेको छ, जुन म तपाईँहरूको लागि लिएर उपस्थित भइसकेको छु। जसमा विषयगत प्रश्न उत्तरमा रहेको छ स्थानीय तहको बहुआयामिक भूमिका। यसमा पनि प्रश्न नम्बर 1 मा रहेको छ सुशासन कायम गर्न स्थानीय तहले कस्तो भूमिका निर्वाह गर्नुपर्दछ, लेख्नुहोस्। नेपालको संविधानले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तहका रूपमा लिएको छ, जसमा जनताबाट प्रत्यक्ष अप्रत्यक्ष निर्वाचित पदाधिकारी रहन्छन् र यिनैले त्यहाँका शासन सञ्चालन गर्छन्। गाउँपालिका र नगरपालिकामा प्रत्यक्ष रूपमा निर्वाचित पदाधिकारीले शासन सञ्चालन गर्छन्। नेपालको संविधानको अनुसूची 8 मा 22 विषयमा पालिकालाई एकल अधिकार प्रदान गरिएको छ। यी विषयमा पालिकाले नीति निर्माण गर्ने, कानुन तर्जुमा गरी लागू गर्ने, निर्णय गर्ने, योजना बनाउने, वार्षिक बजेट निर्माण गर्ने लगायतका कार्य गर्न सक्दछन्। आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यकता अनुसार कानुन बमोजिम विभिन्न सरकारी सेवाको गठन र सञ्चालन गर्न सक्छन्। त्यसैले स्थानीय तहलाई स्थानीय सरकार पनि भनिन्छ। नेपालको संविधान, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतका कानुनले स्थानीय तहको जिम्मेवारी प्रष्ट पारेको छ। त्यसभित्र रही स्थानीय तहले आफ्नो क्षेत्रभित्र आर्थिक, राजनीतिक, प्रशासनिक, न्यायिक, सामाजिक लगायतका क्षेत्रमा उल्लेखनीय कार्य गर्न सक्छ। आफ्नो क्षेत्रभित्र कार्य गर्न स्थानीय तह स्वतन्त्र एवं स्वायत्त छन्। त्यसकारण स्थानीय तहमा शान्ति सुरक्षा कायम गर्नेदेखि विकास निर्माण लगायतका सबै कार्यमा पारदर्शिता, जवाबदेहिता तथा सहभागिता बढाई स्थानीय तहमा सुशासन कायम गर्न स्थानीय तहले बहुआयामिक भूमिका निर्वाह गर्नुपर्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलोमा रहेको छ संविधान अनुरूप हुने गरी आफ्ना एकल अधिकारका विषयमा स्थानीय कानुन तर्जुमा गर्ने, स्थानीय कानुनले प्रचार प्रसार गर्ने, कानुनको पुनः पालना गर्न गराउने। पालिकादेखि वडा तहसम्म प्रशासनिक संरचना निर्माण गर्न, यस्ता संरचनाबाट हुने सेवा प्रवाह र सूचना प्रवाह स्वचालित रूपमा हुने प्रणाली र संस्था निर्माण गर्न। स्थानीय तहमा कार्यरत निजामती, प्रहरी लगायतका राष्ट्रिय सेवक संयन्त्रलाई सबल, सक्षम बनाउने, जनताप्रति जिम्मेवार र जवाबदेही हुने संयन्त्र निर्माण गर्ने। नागरिक बडपत्र जारी गरी स्थानीय तहको सेवा प्रवाहलाई थप सहज बनाउने, जनतालाई आवश्यक पर्ने अन्तिम आवश्यक सेवा सुविधाहरू जस्तै खानेपानी, सडक, शिक्षा, स्वास्थ्य, विद्युत, आगलागी, बाढी पहिरो जस्ता आकस्मिक घटनामा उद्धार लगायतका सेवा सुविधा सर्वसुलभ बनाउने, वृद्ध, अपाङ्गता, महिला, बालबालिका, आर्थिक एवं सामाजिक रूपले पिछडिएका वर्ग समुदायमा आवश्यकतामा प्राथमिकता दिई कार्य सम्पादन गर्ने। व्यवस्थापकीय पक्षमा मितव्ययिता, दक्षता तथा प्रभावकारिता कायम गर्न, यही आधारमा साधन स्रोतको परिचालन गर्ने। स्थानीय तहबाट हुने सबै कार्यमा प्रविधिको उच्चतम प्रयोग गरी सम्पूर्ण कार्यलाई कम्प्युटराइज गर्ने, व्यक्तिगत घटना दर्तादेखि सेवा प्रवाहका हरेक कार्यमा व्यवस्थित अभिलेख राख्ने, सामाजिक पुँजी निर्माण गर्ने, परिचालन गर्ने, सामाजिक कुसंस्कार एवं विकृति हटाउँदै समृद्ध समाजको निर्माण गर्ने, भ्रष्टाचार एवं अनियमित कार्य गर्नेलाई कडा कारबाही गर्ने, संरक्षण नगर्ने, सामाजिक बहिष्कारको नीति अवलम्बन गर्ने, अनियमितता नियन्त्रण कार्यमा स्थानीय नेतृत्वको उदाहरणीय कार्य गर्ने, स्थानीय तहमा देखिने गरिबीको पहिचान गरी गरिबी निवारणका कार्यक्रम सञ्चालन गर्ने, यस कार्यमा सङ्घ र प्रदेश सरकारसँग समन्वय गर्ने, आफ्नो क्षेत्रभित्रका सम्पूर्ण जनताको जनसङ्ख्या सामयिक रूपमा अपडेट गर्ने, यसकै आधारमा आर्थिक सामाजिक कार्यक्रम लागू गर्ने,
कार्य प्रणालीलाई सरल, छिटो छरिटो, मितव्ययी, कम प्रक्रियामुखी एवं आधुनिक बनाउने। सेवा प्रवाहमा एकाधिकार नीति लागू गर्ने। स्थानीय, निजी क्षेत्र एवं नागरिक समाजसँग सहकार्य गर्ने। नागरिक शिक्षा, नैतिक शिक्षा मार्फत नागरिक सचेतना एवं सदाचारको विकास गर्ने। आफूले गरेका कार्यको मासिक, चौमासिक एवं वार्षिक रूपमा सूचना सार्वजनिक गर्दै जनतामा सूचनाको हकको प्रत्याभूति गराउने। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, कार्यालयमा हुने बैठक सञ्चालन तयारी गर्दा गर्नुपर्ने कार्यहरूको सम्बन्धमा बुँदागत रूपमा उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2 को उत्तरमा रहेको छ, कार्यालयको नीति, योजना, कार्यक्रम लगायतका विषयमा आपसी छलफल गर्ने, अन्तर्क्रिया गर्ने, सूचना आदान प्रदान गर्ने कार्य बैठक हो। यो व्यवस्थापनको नियमित कार्य हो। यसले सहभागितामूलक कार्यप्रणालीमा जोड दिने भएकोले यो सुशासनको एक महत्त्वपूर्ण पक्ष पनि हो। यसले कार्यालयको हरेक काममा स्वच्छता ल्याउँछ तथा वैधता प्रदान गर्छ। यसका लागि बैठकको पूर्व तयारी गर्नुपर्ने हुन्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। बैठकमा पेश गर्नुपर्ने विषय, लिखित वा मौखिक सूचना, तथ्याङ्क एवं दस्तावेज के छन् तयारी गर्ने। बैठकमा सहभागीलाई बैठकका विषय, बैठक बस्ने मिति, समय र स्थान समेत स्पष्ट गरी लिखित पत्राचार गर्ने। बैठकमा सहभागीको सङ्ख्या, पदीय हैसियत, मर्यादा लगायतका पक्षमा विचार गरी बैठक बस्ने सभा हलमा त्यही अनुसार तयारी गर्ने। सहभागीको नाम, थर, पद, बस्ने स्थान र कुर्सी व्यवस्थित गर्ने। बैठक हालको सरसफाइदेखि खानेपानी, खाना लगायतका पक्षको व्यवस्था गर्ने। लामो बैठक, धेरै विषयमा छलफल तथा निर्णय गर्नुपर्ने भई धेरै दिन बैठक चलाउनु पर्ने भएमा सहभागीका लागि खाना र बस्नका लागि व्यवस्था गर्ने। बैठक सञ्चालन, समापन लगायतका विषयको कार्यसूची तयार गर्ने। असल बैठक व्यवस्थापनका लागि एक आपसमा कार्य विभाजन गरी कार्य सञ्चालन गर्ने। प्रश्न नम्बर 3 मा रहेको छ, स्थानीय तहमा व्यक्तिगत घटना दर्ताबाट हुने फाइदा के हुन् लेख्नुहोस्। स्थानीय तहमा रहेका नागरिकको जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना दर्ता गरी प्रमाणपत्र दिने कार्य व्यक्तिगत घटना दर्ता हो। यो स्थानीय नागरिकको परिवारको लागत तयार गर्ने कार्य हो। स्थानीय तहमा जनसङ्ख्याको यथार्थ अवस्थाको जानकारी दिन तथा स्थानीय आर्थिक एवं सामाजिक नीति निर्माणमा यसले महत्त्वपूर्ण सहयोग गर्छ। यो यसको ठूलो फाइदा हो। यसका अरू फाइदालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ, जसमा पहिलोमा रहेको छ, प्रत्येक नागरिकको व्यक्तिगत घटना अपडेट हुने, समग्र देशको यथार्थ जनसङ्ख्या यकिन गर्न सहयोग हुने, लक्षित वर्गको पहिचान गरी लक्षित सेवा उपलब्ध गराउन सहयोग हुने, राज्यबाट प्रदान गरिने सेवा सुविधा चुस्त दुरुस्त बनाउन मद्दत पुग्ने, बजेट निर्माणमा सूचना तथा तथ्याङ्क उपलब्ध गराउनमा सहयोग पुग्ने, आर्थिक सामाजिक विकासका कार्यक्रम सञ्चालनमा सहयोग पुग्ने। यसैगरी अर्को प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा पूर्वाधार विकासका समस्या के छन् चर्चा गर्नुहोस्। प्रश्न नम्बर 4 को उत्तरमा रहेको छ, सडक, हवाई, रेल, जल लगायतका सबै यातायात, विद्युत, सञ्चार, सूचना प्रविधि, शहरी तथा ग्रामीण विकास, आवास तथा बस्ती विकास, भवन विज्ञान र प्रविधि लगायतका पक्ष पूर्वाधार विकास हुन्। नेपालमा पूर्वाधार विकासका यी पक्ष कमजोर छन्। यसमा विभिन्न समस्या देखिएका छन्, जुन निम्न छन्। पहिलो रहेको छ, स्रोतको अभाव हुनु, प्राविधिक जनशक्तिको अभाव हुनु, राजनीतिक अस्थिरता हुँदा नीतिगत अस्थिरता कायम रहनु, प्रशासनिक संरचना सबल र सुदृढ हुन नसक्नु, असुविधाजनक धरातलीय बनोट हुनु, उकालो ओह्रालो, भिरपाक, डाँडा काँडा, गल्छी जस्ता ठाउँमा विकास निर्माणका काम गर्न गाह्रो हुनु, ढिलाइ हुनु, खर्चिलो हुनु, मुलुकमा लगानीको अनुकूल वातावरण तयार हुन नसक्नु, विकास कार्यमा सहजीकरण एवं समन्वयात्मक
पक्ष कमजोर हुनु, ऐन नियम कानुन लगानी मैत्र हुन नसक्नु, निजी क्षेत्र जिम्मेवार सक्षम एवं उत्तरदायी हुन नसक्नु, सरकारी सेवा सुविधाहरू लगानी मैत्र हुन नसक्नु, कर छुट तथा सहुलियतको व्यवहारिक पक्ष कमजोर हुनु, प्याकेजका रूपमा सरकारी सेवा सुविधा हुन नसक्नु, संस्थागत सुशासनको अवस्था कमजोर रहनु, भ्रष्टाचार ढिलासुस्ती एवं अनियमितताको अन्त्य हुन नसक्नु। अर्को प्रश्न नम्बर 5 मा अगाडि बढ्नुभन्दा पहिला साथीहरू, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने, मेरो भिडियोलाई मन पराउनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई सक्दो लाइक, शेयर, कमेन्ट गर्न नबिर्सनुहोला। यसबाट मलाई मोटिभेसन मिल्नेछ र म थप यस्ता भिडियोहरू लिएर तपाईहरुको सामु उपस्थित हुनेछु। र अगाडि पढ्न जाँदैछौँ। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा बैंक तथा वित्तीय संस्थाको विद्यमान अवस्थाबारे जानकारी दिँदै यसको विषयमा नियामक निकायको भूमिका बारे चर्चा गर्नुहोस्। सर्वसाधारण नागरिकबाट निपेक्ष सङ्कलन गरी कर्जा प्रवाह गरेर बचतकर्ता तथा लगानीकर्ता बीच मध्यस्थकर्ताको कार्य गर्ने संस्था बैंक तथा वित्तीय संस्था हुन्। यस्ता संस्थाले मुद्रा तथा साखको कारोबार गर्ने, सुरक्षित भुक्तानी प्रणाली लागू गर्ने, मौद्रिक नीति कार्यान्वयन गर्ने लगायतका कार्य गरी आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। यस्ता बैंक तथा वित्तीय संस्था नेपालको वित्तीय प्रणालीको एक अभिन्न अङ्ग हुन्। यस अन्तर्गत क वर्गका वाणिज्य बैंक, ख वर्गका विकास बैंक, ग वर्गका वित्तीय कम्पनी र घ वर्गका लघु वित्त संस्था पर्दछन्। यी निकायको दर्ता, अनुगमन, सुपरिवेक्षण, नियमन, सहजीकरण एवं प्रबन्धन नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम केन्द्रीय बैंकका रूपमा रहेको नेपाल राष्ट्र बैंकले गर्दै आएको छ। पछिल्लो आर्थिक सर्वेक्षण अनुसार नेपालमा 27 वाणिज्य बैंक, 19 विकास बैंक, 1 पूर्वाधिकार विकास बैंक, 20 वित्त कम्पनी, 76 लघु वित्त संस्था गरी जम्मा 143 बैंक तथा वित्तीय संस्था छन्। नेपाल राष्ट्र बैंकको भूमिका। नेपाल राष्ट्र बैंक नेपालको बैंक तथा वित्तीय संस्थाको नियामक निकाय हो। यसले मौद्रिक नीति मार्फत मुलुकको वित्तीय प्रणालीको विकास र स्थायित्व कायम गर्न ठूलो भूमिका निर्वाह गर्छ। यसले ब्याज दर, विनिमय दर, मुद्रास्फीति दरमा स्थिरता ल्याउने लचिलो र कसिलो मौद्रिक नीति मार्फत बजारमा मुद्रा प्रदायमा सन्तुलन ल्याउने गर्छ। मुलुकमा रहेका बैंक तथा वित्तीय संस्थाको विकासमा यसको भूमिका निम्नानुसार हुने गर्छ। बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिने नीतिलाई सरल र पारदर्शी बनाई वित्तीय संस्थाको वित्तीय आधार बलियो बनाउने, सुदृढीकरण गर्ने, ब्याज दर निर्धारणलाई पारदर्शी बनाउने, मुद्रास्फीति दरभन्दा केही बढी ब्याज दर कायम गर्नमा सहयोग गरी मुद्रास्फीति नियन्त्रण गर्ने, कर्जा प्रवाह र असुली कार्यको निगरानी गर्ने, कर्जा प्रवाह विधि र प्रक्रियालाई सरल र पारदर्शी बनाउने, शेयर बजारमा लगानीका लागि अनुकूल वातावरण तयार गर्ने, शेयर बजारमा कर्जा प्रवाह बढाउने, बैंक तथा वित्तीय संस्था मार्फत वित्तीय साक्षरता अभियान सञ्चालन गर्ने, स्थानीय तहका वाडा तहसम्म बैंक तथा वित्तीय संस्थाको शाखा विस्तार गरी वित्तीय पहुँच अभिवृद्धि गर्ने, पुँजी बजारमा लगानीको वातावरण निर्माण गर्न सहयोग गर्ने, अप्रत्यक्ष मौद्रिक उपकरण प्रयोग गरी मौद्रिक स्थिरता कायम गर्ने, मरिच, छोकडा, केराउ, सुपारी जस्ता वस्तुको कर्जा प्रवाह कार्य रोकी आयातमा भन्दा उत्पादन क्षेत्रमा कर्जा प्रवाहमा सरलता ल्याउने, कृषि, उद्योग, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा कर्जा प्रवाह विस्तार गर्ने, स्वदेशमा उत्पादन हुन सक्ने तर हाल विदेशबाट आयात भएका वस्तुको उत्पादनमा साधन परिचालन हुने वातावरण तयार गरी आयात प्रतिस्थापनमा जोड दिने, जोखिम सूचक तयार गरी जोखिमका आधारमा बैंक तथा वित्तीय संस्थाको नियमन र अनुगमन गर्ने, घ वर्गको लघु वित्त संस्थाको नियमनका लागि छुट्टै संरचना तयार गर्ने। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको वर्तमान राजनीतिक विभाजन कस्तो छ? छोटो टिप्पणी गर्नुहोस्।
देशको भूभागलाई क्षेत्र, प्रान्त, अञ्चल, जिल्ला, इलाका आदि जस्ता प्रशासनिक इकाइमा विभाजन गर्ने कार्य राजनीतिक विभाजन हो। नेपालको संविधानले नेपाललाई संघीय राज्यमा रूपान्तरण गरी मुलुकलाई 7 प्रदेशमा विभाजन गरेर सोही अनुरूप जिल्लाको व्यवस्था गरेको छ। नेपालमा एक संघीय सरकार, 7 प्रदेश सरकार, 77 जिल्ला समन्वय समिति र 753 पालिका सरकारको व्यवस्था गरेको छ। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको व्यवस्था छ। यी सरकारबीच समन्वय, सहकार्य, सहअस्तित्व हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि आपसमा समन्वय र सहकार्य हुन नसक्दा सेवा प्रवाह, सुशासन कायम हुन नसकेको अवस्था छ। संघीय प्रणालीलाई तीनै तहमा संस्थागत गर्ने प्रयासले सार्थकता पाए पनि संघीयता, गणतन्त्र एवं समावेशिताका लाभहरूको न्यायोचित वितरण हुन नसकेको अवस्था देखिन्छ। यसका लागि 3 तहका सरकारबीच अन्तर्निर्भरता विकास गर्दै पारस्पर सहयोग विस्तार गरेर समन्वयमा कार्य गर्नुपर्ने देखिन्छ। यसैगरी अर्को प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको संविधानमा उल्लेख गरिएका विकास सम्बन्धी नीतिहरू के छन् लेख्नुहोस्। प्रश्न नम्बर 7 को उत्तरमा रहेको छ, नेपालको संविधानको धारा 51 मा विकास सम्बन्धी नीति छन् जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना सञ्चालन गर्ने, दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिने, सन्तुलित वातावरण अनुकूल गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने, विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने, वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको अस्वीकार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने, वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने, राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गर्ने र यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने, राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने, विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिने र आम जनताले न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने, एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गर्ने, नागरिकका सबै प्रकारका सूचना र वितरण एकीकृत रूपमा व्यवस्थापन गर्ने तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने, जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्ने, राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने। प्रस्तुतकर्ता हेमचन्द्र शर्मा। हस्त साथीहरू, भिडियोलाई मन पराएर अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक, शेयर, कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै बिदा हुन चाहन्छु। हस्त।